ब्रिटिस आर्मी भन्दाखेरि मैले एक दुईवटा गीतहरू रचेको थिएँ, गाएको पनि थिएँ, बे बेस मार्फत रेकर्डिङ भएको थियो। अनि त्यसमध्ये एउटा सम्झनाको व्यथामा म डुबेँ भन्ने गीत अलिकति लोकप्रिय पनि भएको थियो। त्यो गीतमा चाहिँ अलिक के अलिक कन्ट्रोभर्सी के भयो भने, पछि पछि गएर हाम्रो एकजना मित्र असीम सिकारी भन्छ, असीम मुखिया पनि भन्छ, उसले चाहिँ पछि नेपालमा गएर दुई तिनपल्ट रिरेकर्ड गरायो हिन्दी मिन्दी मान्छेबाट। अनि एउटा चाहिँ महेन्द्र अमर पोखरेली, दोस्रोमा शम्भु राई, तेस्रोमा ओमविक्रम मिश्र राई। तर अब त्यो रेकर्ड गर्दा रिरेकर्ड हुँदा हुँदा त्यसको अलिकति मोडिफाई पनि भयो, त्यसले गर्दाखेरि सायद ओरिजिनल जस्तो थियो त्यस्तो चाहिँ भएन। अनि त्यसको चाहिँ उहाँले चाहिँ पछि गएर त्यसको क्रेडिट आफूले दिनुभयो। पल्टनमा हुँदाखेरि कालरातिको लागि हामीले त गीत सङ्गीत नाच गानहरू सबै प्र्याक्टिस गर्थ्यो। त्यति बेला मैले यो गीत चाहिँ अरू गीतहरू प्र्याक्टिस गरेपछि एकछिन प्र्याक्टिस गर्थेँ। त्यति बेला उसले उहाँले सुनेछ, सुनेपछि पछि म युके जाँदाखेरि चाहिँ मेरो सुकेती बिना उता बे बेसमा रेकर्ड गराएको छ। अनि गाउने भाइ चाहिँ जीवन गुरुङ भाइ हो, राम्रो मान्छे हो, राम्रो गीत स्वरको एकदम राम्रो छ उहाँको स्वर, अनि एकदम फिट पनि भएको छ गीतमा, अनि त्यसले गर्दा धेरै लोकप्रिय भयो। तर पछि म मलाई थाहा थिएन हङकङमा रेकर्ड भएको छ भनेर। अनि पछि युकेमा मेरो एकजना साथी उत्तम गुरुङ आएर, तिम्रो गीत त हङकङमा निकै निकै फेमस भएको छ, चर्चित भएको छ भन्दाखेरि म छक्क परेँ। अनि मलाई थाहा थिएन, मलाई त अब असीम भाइले भनेको थिएन। अनि त्यसपछि म छक्क परेँ। अनि जस यही भाइ अब गीत बनाइ त हाल्यो, उनीहरूले मतलब रेकर्ड गरि त हाल्यो, केही छैन। पछि असीम भाइ पनि युकेमा आउनुभयो, अनि आएपछि मलाई लुदाई गीत तपाईँको अनुमति बिना मैले गाएँ, ए मतलब रेकर्ड गराएँ, तर एकदम राम्रो भएको छ कति भन्यो। मलाई अलिकति यसो थम्थाउने कोसिस गर्यो, अन्त मेरो मन अलिकति यसमा चित्त त बुझेको थिएन, र पनि अब ओके नो प्रब्लम भनेर मैले मेरो आफ्नो मनलाई थामेँ। अनि पछि गएर तर ठिकै थियो, तर त्यो पनि ठिकै थियो। अब पछि गएर चाहिँ नेपालमा गएर उसले चाहिँ अरूलाई गीत गाउन के अरे रिरेकर्ड गर्न लाउँदाखेरि चाहिँ मेरो नाम चाहिँ झिक्नु भएको छ, त्यसले गर्दाखेरि मेरो त्यसमा चित्त बुझेन। अनि त्यही अलिकति म क्ल्यारिफाई गर्न चाहन्छु अहिले तपाईँहरूको समक्ष। यो गीत चाहिँ मैले लेखेको, अनि मैले पनि धुन हालेको यसमा। पछि गएर अलिकति काँडछाँट गऱ्यो उसले, जरुर गऱ्यो, राम्रो चिज पनि गऱ्यो। अनि त्यसमा म्युजिक पनि उसले थपेको हो, किनभने अलिकति ऊ अलिकति म्युजिसियन पनि हो त्यो भाइ। गर्दाखेरि पछि गीत गएर निकै राम्रो भयो, सबैको जनजीवनमा पनि आयो। तर पछि गएर कस्तो भयो भने, रिरेकर्ड हुँदा हुँदा त्यसमा मोडिफिकेसन आउँदा आउँदा पछि हाम्रो ओम दाईले धरानमा गीत गाउँदाखेरि अलिकति त्यसमा पहिला ओरिजिनल जस्तो थिएन। कति सम्झु अति कति सम्झु अति तयार
भोलु पनि त कसरी नीलंका ती परिहरि सम्झनाको बेथमा मर्दु यस्तै नै जीवन पाइ सँगै आफ्नो जुन चाहिँ आफूले क्रिएट गरेको चिज हो अनि जुन चाहिँ आफ्नो भावनामा बगेर हामीले त्यो गीतहरू लेखेको हुन्छौँ क्रिएट गरेको हुन्छौँ त्यो चाहिँ त्यो गीत चाहिँ अब अरूले क्रेडिट लिँदाखेरि एकदम त्यो चाहिँ कस्तो फेक हो अनि एउटा त आफूलाई लाज लागेर आउँछ अरू मान्छेले आफ्नो गीतहरूको क्रेडिट लिँदाखेरि अनि अर्को चाहिँ आफ्नो इन्टेलिजेन्ट प्रोपर्टी अरूले चोरेको देख्दाखेरि त्यो त्यसप्रति कुनै एउटा हामीले अब मैले भनौँ या कसैले हामीले कुनै एउटा कानुनद्वारा कुनै एउटा त्यसलाई चाहिँ त्यसको चाहिँ कुनै एउटा ठेगान लगाउने भन्ने एउटा मनमा आउँछ आउनु चाहिँ त्यसमा कुनै एउटा किन त्यसलाई चाहिँ यति वर्ष 20 वर्ष भइसक्यो ज्यादा पनि भइसक्यो 22 वर्ष भएको थियो गीतहरू बनाएको तर त्यो गीतको क्रेडिट चाहिँ अहिले पनि अब अरूकोमा जाँदाखेरि चाहिँ आफूलाई थोरै मतलब धेर थोर दुःख लागिहाल्छ अफकोर्स त्यसमा लाग्ने कुरै हो अनि कोहीलाई चाहिँ एउटा त्यो सोच्दाखेरि चाहिँ अब अहिले गएर त्यो भाइलाई भेटेर म अहिले रेकर्ड सेकर्ड गर्नु भन्ने मलाई मन लाग्छ आफू गएर तर त्यो खालको अब आवेशमाहरू गर्नु कुरा अब भएन धेरै कुरा लामो भइसकेको छ तर म यसलाई चाहिँ अलिकति सच्याउनु लागि चाहिँ म आफै नै गीत गाएर आफ्नै नाम लगाएर श्रोता समक्ष म ल्याउनु भएको छु सम्झनाको लेखमा यस्तै नै जीवन पारी सम्झनाको लेखमा